फोन राख न पुतली पुत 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 पुतली तर भोटिङै नआएको जस्तो लाग्छ मलाई. अब कोही स्क्रिनसटहरू त आए भोटिङ आएको, तर अब भोटिङ आएन पनि. त्यो एपिसोडको प्रस्तुति हेर्दाखेरि दर्पण शर्मा आउट हुनुपर्छ भन्ने नै थिएन. पछि लास्टमा फाइनलमा पुग्ने मान्छेलाई त जसको पैसा छ उसले त दनादन हुने रहेछ भोट हाल्न. फेयर कम्पिटिसन हुनु पर्थ्यो भने चाहिँ एकजनाले एउटा मात्रै भोट गर्न मिल्ने व्यवस्था हुनु पर्थ्यो. मोहन बाबा एकदमै उच्च कोटिका धनी लेभलका मान्छे भए पनि हात हुन्थ्यो होला, प्रोडक्सन टिमको नजर जान्थ्यो होला. च्याम्पियन टिमले यो हेर्नुभयो भने चाहिँ एकचोटि ध्यान दिनु होला. अर्को कुरो, च्याम्पियनले मलाई क्लियर नगरेको हुनाले गर्दाखेरि भित्र के भयो भन्ने कुरै उत्सुकता के. म अझै रात दाइले कराउनु अझै त्यो भोला खाएर थुको अरे, भोला होइन त्यो डायरिया हो. यदि जङ्गलै भएन भने त हत्याराले कहाँ फाल्छ डेड बडी? हत्याराले डेड बडी नै नफाल्ने ठाउँ भएपछि त उसले सामान्य ठाउँमा डेड बडी फाल्छ, पुलिसलाई समाउन सजिलो हुन्छ भनेर मैले प्रहरीलाई सटाएर हान्ने तरिकाले त्यो कुरा प्रेजेन्ट गरेका थिएँ. त्यो कुरा चाहिँ एडिट भएको थियो. दर्शकबिन नमस्कार, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा. म हुँ प्रभात. र हाइलाइट्स हेरिसक्नुभयो, टाइटल हेरिसक्नुभयो, थाहा पाइसक्नुभयो. कमेडी च्याम्पियन सिजन 2 चाहिँ दर्पण शर्मा भर्खरै एलिमिनेट हुनुभएको छ. उहाँको यात्रा टप 11 टुङ्गिएको छ. टुङ्गिएको भन्दा पनि विश्राम लिएको छ, किनभने उहाँको यात्रा कमेडीमा रोकिँदैन. एकैछिनको लागि थकाइ मार्न बसेको भनेर म भन्छु उहाँलाई. र एकदमै प्रिय मान्छे हो दर्पण शर्मा. दर्पण शर्माको खास खुबी भनेको चाहिँ उहाँले असाध्यै राम्रो लेख्नुहुन्छ र राम्रो प्रस्तुति दिँदा दिँदै पनि उहाँ भोटिङको कारणले चाहिँ एलिमिनेट हुनुभएको छ टप 11 टप 9 एउटा स्टेपमा. केही छैन, तर पनि उहाँको जुन नारी डन अनि त्यसपछि गएर त्यो पातलो म्यादी भन्ने एपिसोड एकदमै हिट भएको थियो र यति पातलो मान्छे कि फोनको भाइब्रेसनले पनि उहाँलाई थरर हलाउँछ. यो जुन कुरो चाहिँ टिकटकमा पनि भाइरल भइसकेको थियो. र मेरो कुराकानी गर्न त के गर्नु होइन, म त उहाँको सिनियरै भइसकेँ, म अगाडि नै आउट भएको मान्छे. र तातो छ दर्पण शर्मा आउट भएपछि, आउट भएको झोक अलिक भर्खरै भर्खरै छ दर्पणलाई. दर्पण के छ खबर? ठिक छु त, एकदम सन्चै छु भन्नु पऱ्यो. अब मुटु माथि ढुङ्गा राखि हाँस्नु परेको छ हो, रिलेटेड हुँदैछ यो गीत. अनि तपाईँ एलिमिनेटेड हुनुभयो भने खबर म्यासेज त्यो ग्रुपमा आउँदाखेरि के भयो? ग्रुपमा म्यासेज योपल्ट चाहिँ आएन. अरू बेला सिलेक्ट भएको कुराहरू, पर्फर्मेन्स राम्रो भएर रिजल्ट आउँदाको कुराहरू चाहिँ ग्रुपमा म्यासेज आउँथ्यो. ए, म निस्किसकेपछि धेरै कुरा परिवर्तन भयो. परिवर्तन भयो त्यो बेला चाहिँ डाइरेक्सन टिमै आउनुभयो. अनि चट्याङ पर्ने खालको न्युज आयो. के गर्नु, आइहालो. अब डिस्कस गरेर स्वीकार नै पर्यो. ए, स्वीकारे. कस्तो लाग्दछ मनमा? मनमा अलिअलि चाहिँ खल्लो खल्लो भयो त्यो दिन. तर त्यस्तो खल्लो पनि लागेन, किनभने मेरो उमेर त्यस्तो भएको पनि छैन. अब हजुरहरू स्ट्रगल गरिरहेको मान्छे हजुरबाटै सिकेँ मैले. अब 15 जाँदा प्रभात दाईलाई त केही भएर भनेपछि त के हो त, बच्चै होस् त भने जस्तो लाग्यो. होइन, तर दर्पणलाई चाहिँ, दर्पणको चाहिँ यस्तो क्यापेसिटी छ, उहाँले छोटो समयमा असाध्यै राम्रो स्क्रिप्ट लेख्नुहुन्छ र उहाँले विभिन्न अनलाइन म्यागजिनहरूमा पनि राम्रो राम्रो स्टोरीहरू लेखेको देख्छु. उहाँको विभिन्न लेखहरू तपाईँले पढ्न सक्नुहुन्छ दर्पण शर्माको, होइन दर्पण? त्यो त्यस्तो लेख्ने मान्छे तपाईँको त बढी, विशेष गरी चाहिँ लेखाइको बढी प्रशंसा भएको हो नि. अनि किन चाहिँ आउट भयो भनेर के चाहिँ रिजन दिनुभयो उहाँहरूले? आउट, मेरो त अब पर्फर्मेन्स बिग्रियो भनेर मलाई आउट गरिदिनु भयो. आउटको रिजन भनेको चाहिँ मेरो भोटिङ पुगेन भन्ने जस्तो भयो. अहिलेको 10 लागि चाहिँ मेरो भूतको क्यारेक्टर थियो. अनि भूतको क्यारेक्टर चाहिँ कस्तो भइरहेको थियो भन्दा, अगाडिबाट पनि डार्क जोकहरू अलिकति जजहरूबाट नरुचाइएको जस्तो पनि लागेको थियो. एकचोटि अब मैले त्यही डार्क जोक अब मान्छे मरेकोहरू कुरा गर्दाखेरि पनि सानो कन्ट्रोभर्सी क्रिएट भएको थियो. एक्ज्याक्टली त्यो रिचा शर्माले चाहिँ, जस रिचा शर्माले चाहिँ तपाईँको त्यो आत्महत्या सुसाइडको कुरालाई लिएर
अलिकति अफेन्सिभ हुनुभएको थियो उहाँ, त्यसमा त्यो कुरामा दर्शकहरूले फेरि जोक नबुझ्ने भनेर जोक उहाँलाई फेरि त्यो माथि पनि अट्याक काउन्टर दिएको थियो होइन। अनि त्यो कुराले गर्दा चाहिँ अब त्यो मान्छे अब भूत हुनको लागि म मर्नै पर्यो, मैले वरिपरिको अब भूत फ्यामिली बनाउन पनि मैले आफ्नो बुबा आमा मार्नै पर्यो, अनि मैले एङ्गल सोच्न सकिरहेको थिइनँ कुन तरिकाले जाने भनेर, तर कन्फिडेन्स थियो म लेख्छु भन्ने कुरा। अनि त्यही कारणले गर्दा सुटिङ आउन आउन आँट्दा पनि अलिकति लेखाइ चाहिँ यो बेलाको भूतको क्यारेक्टरमा अलिकति जोकहरू पुगिरहेको थिएन, एङ्गल सोच्न सकिरहेको थिइनँ। अब त्यही फेरि पनि कन्ट्रोभर्सी क्रिएट नहोस् किनभने मलाई पनि अप्ठ्यारो हुन्छ त्यो हुँदाखेरि जस्तो लागेर, अनि त्यो क्यारेक्टरमा चाहिँ अलिकति गाह्रो भइरहेको थियो, तर लास्ट आवर पुग्दासम्म लेख्थेँ होला। अब त्यही पनि त्योभन्दा अगाडि रिजल्ट आइदियो, भोटिङले सखा पारिदियो। भोटिङ तपाईँको भनाइअनुसार चाहिँ कि भोटिङको कारणले हो अथवा तपाईँले अब आउने प्रस्तुति लेख्न नसकेको कारण आउट भएको? लेख्न नसक्ने त जस्तो हुँदैन थियो होला, किनभने कोरोना एकजनालाई देखिसकेपछि एक हप्ताको अझै हाम्रो ग्याप पनि थियो, त्यतिमा पक्कै पनि लेख्थेँ, त्यो आफूमा पनि कन्फिडेन्स थियो, सायद च्याम्पियनले पनि अगाडि पनि लेख्या छ भनेर विश्वास चाहिँ गर्नु पर्थ्यो होला। तर भोटिङै नआएको जस्तो लाग्छ मलाई, अब कोही स्क्रिनसटहरू त आयो भोटिङ आएको, तर अब भोटिङ आएन पनि, अरूको तुलनामा नआएको हुनसक्छ। भनेपछि तपाईँलाई स्क्रिनसट आएको भन्ने तुलनामा भन्दा अरू साथीहरू चाहिँ अझ धेरै हालिदिनु भयो भन्ने तपाईँको ठम्मै हो अथवा तपाईँलाई त्यही होला कन्भिन्स भयो तपाईँलाई? त्यही त्यसै मैले कन्भिन्स भएँ म अब अन्तिममा पुग्दा, स्क्रिनसटहरू मलाई चाहिँ आए आउन चाहिँ अब अरूको तुलनामा चाहिँ स्क्रिनसट आए पनि भोटिङ चाहिँ कमै आयो। कतिसम्मको भोटिङ आएको स्क्रिनसट आयो एक्ज्याक्ट त त्यस्तो त भएन, अब थाहा भएन, हाल्नेले स्क्रिनसट नपठाए पनि भोटिङ गर्नुको गर्न चाहिँ, तर स्क्रिनसट पठाएको पनि लगभग 10K जतिको भोटिङहरू, 10,000 जतिको भोट आइसकेको थियो तर पनि। तर जुन तपाईँहरूको प्रस्तुति टप 11 प्रस्तुति जुन एपिसोडमा आएको छ नि, त्यो एपिसोडको प्रस्तुति हेर्दाखेरि दर्पण शर्मा आउट हुनुपर्छ भन्ने नै थिएन तर तपाईँ आउट हुनुभयो, त्यसलाई चाहिँ कसरी लिनुभएको छ? भनेपछि प्रस्तुति विक हुँदा पनि अब पैसा चाहिँ अलिक मजाले ठेलठाल गर्ने हो भनेदेखि चाहिँ अगाडि बढिने रहेछ भन्ने चाहिँ लाग्यो कि तपाईँलाई? त्यही रहेछ जस्तो लाग्यो। जस्तै सुरुमा जाँदा चाहिँ मलाई घरबाट जान त एकचोटि रियालिटी सो हो भनेर पठाउनु भयो पठाउन चाहिँ, तर यहाँ आइपुगेपछि मलाई घरबाट पनि कस्तो कल आयो र साथीहरूबाट पनि कस्तो कल आयो भन्दा, ह्या मलाई एउटा मान्छेले पनि जति पनि भोट गर्न मिल्दो रहेछ, 4 अकाउन्ट बनायो प्रभुपेको, 4,000 भोट रहेछ, तँलाई चाहनु भने त हामीले पछि लास्टमा फाइनलमा पुग्ने मान्छेलाई त जसको पैसा छ उसले त दनादन हुने रहेछ भोट हाल्न। अनि फेयर कम्पिटिसन हुनु पर्थ्यो भने चाहिँ एकजनाले एउटा मात्रै भोट गर्न मिल्ने व्यवस्था हुनु पर्थ्यो फेयर कम्पिटिसन, तर त्यस्तो रहेन रहेछ भन्ने खालको साथीहरूले पनि कुरा गरे कि, उनीहरूले पनि हारै माने, ल अब तेरो लागि चाहिँ हामी पैसा बेल्न सक्दैनौँ है भनेर आफन्त परिवार साथीहरूले पनि हार माने। त्यसपछि मेरो कन्फिडेन्स पनि अलिकति घटो होला, त अब यही यात्राको लागि यसैको लागि भोटिङको लागि भोट आइरहेको छैन, मलाई गुहारी रहनु परेको छ साथीहरू, क्याम्पेन त चलाइरहेको छन्, अब उनीहरूलाई भनिराख्नु परेको छ भनेपछि अरू राउन्डमा पुगेपछि म कसरी अगाडि बढ्न सक्छु होला त भन्ने जस्तो क्वेसन आयो। अब पर्फमेन्सकै आधारमा हो भने त अगाडिको राम्रै पर्फमेन्स भएको जजहरूको मार्किङमा पनि अगाडि नै आएको पर्फमेन्स त्यति, त्यो नारी दादाको भयो, म्यादी क्यारेक्टरहरूको भयो, अनि अर्को स्ट्यान्डअप राउन्डमा पनि स्पोर्ट्सको गर्दा पनि राम्रै भएको, तर अन्तिममा आएर कुरो भोटिङमै अड्किँदो रहेछ। भनेपछि राम्रो प्रतिभा भएर हुँदैन, तपाईँहरू स्क्रिप्ट लेख्ने तनाव त एकातिर छँदैछौ, भोटिङको लागि क्याम्पेनिङ, भोटिङको लागि हार गुहार, भोटिङको लागि तपाईँले पैसा जोगाड गर्नुपर्ने रहेछ हो? मैले त त्यो त अनुभव गर्न पाइनँ, किनभने मैले त म भोटिङ राउन्डै पुगिनँ, धन्न मेरा ओइल विसरहरू मलाई माया गर्नुहुनेहरूको चाहिँ भोटिङको पैसा जोगाइदिए। होप कि मैले पनि अलिकति जोगाउनु पाउँथेँ, हुन त जोगिएन होला। अब कसैको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि, तँलाई भोट हाले भनेर अब प्रचारहरू व्याप्त गरिदिने, तर एक्ज्याक्ट भोट चाहिँ नआउने रहेछ, अब त्यो भोट फेरि हामीलाई थाहा पनि नहुने भयो कि, नत्र कम्पेरिजनमा चाहिँ ल तेरो भन्दा यसको भोट यतिले कम आयो है भनेर हामीलाई त्यसरी गराउँदा चित्त बुझाउने मेलो पनि हुन्थ्यो। अब हामी भोटिङ राउन्डबाट निक्लिँदा कस्तो खालको परिस्थिति सिर्जना हो भन्दाखेरि,
न मैले आफ्ना साथीहरू वा आफन्तहरू जसले मलाई भोट गर्नुभयो भनेर भन्नुभएको थियो उहाँहरूले भोट गर्नुभयो भएन भन्ने कुरामै अल्झेँ एउटा कुरो. अर्को कुरो च्याम्पियनले मलाई क्लियर नगरेको हुनाले गर्दाखेरि भित्र के भयो भन्ने कुरै उत्सुकता के म योबाट कतिले पो हारेँ कि यसलाई मैले कतिले जितेँ कि के भयो के भयो भन्ने अन्यलमा पऱ्यो क्या. भनेपछि रहस्यमय छ विशाल दाई होइन भोट कतिले कम भएको त्यो जनता जान चाहन्छ खुलस्त पारिदिनु हामी भन्न चाहन्छ. अब सजिलो छ तपाईँलाई होइन मैले त भन्नु पाइकन नि मजाले पाउनुभयो बिचरा. अब भए त केही भएन. अब रिजल्ट भन्दाखेरि बिम्बा दाईले पहिलो फालिने हुनुभएको छ दर्पण तर्फ त एकदम कस्तो भन्नाले फिल त त्यस्तो म सिरियस भएर पनि आएको थिइनँ कि मैले माइन्ड मेकअप गरिसकेको थिएँ कि किनभने मेरो लागि यही त जिन्दगी. किनभने त्यो आउट हुँदाखेरि लगभग लगभग त्यहाँ साथीभाइले गर्ने बेहोरा भइसक्यो हुन्छ एउटा आउट भयो दिमाग भा आयो कसको अनुहार तपाईँले बुझिसक्नु लगभग लगभग अनुहार याद आयो बेहोरा याद आइहाल्छ त्यहाँ गर्ने बिहेभरले ल त अलिक सेफ छैन भन्ने कुरा थाहा हुन्छ होइन लगभग त्यस्तो हुँदो रहेन रहेछ दाइ फेरि पछाडि अलिक रहस्य रहस्य एकदम रहस्य भनेपछि मैले छोडेपछि अलिक त्यस्तो हुँदो रहेछ त्यो तिनजेल चाहिँ अब पर्फर्मेन्सको आधारमा हुन्थ्यो होला सायद. अब अहिले चाहिँ भोटिङ पनि आउने हुँदा अब पर्फर्मेन्स र भोटिङ जोड्छौँ भन्ने कुरा प्रोडक्सन टिमबाट हुन्थ्यो अनि त्यहीँ आउनुभयो तल डिस्कसहरू गर्नुभयो हामीलाई होस्टेलबाट तल बोलाउनु भयो अनि तिमीबाट भन्नुभयो दर्पण शर्मा भन्नुभयो नजिकै स्विमिङ पुल थियो जाउँ कि जस्तो लाग्यो तर पौडी खेल्न आइहाल्थ्यो कामै भएन नि कामै भएर त्यसपछि चाहिँ हाम्रो एउटा पुलिस दाई भन्छु म सन्तोष थापा भनेर सुमन दाईले नाम लिनुभयो ला पुलिस दाई सिद्धे भनेको सुन्दर दाई कन्फिडेन्समा आउनुभयो त्यो सुन्दर खडाल भनेपछि त टुवा आज जाग हो कि एक किसिमको कस्तो भन्दाखेरि अब प्रदीप सरले भनी सक्नुभयो थियो तपाईँ लामो रेसको हात्ती हो घोडा हो के के अब सुन्दरै हो अब तपाईँलाई इन्द्रका बाउ चन्द्र आए पनि रोक्दैन भन्नुभएको थियो सूर्य तारै गएपछि त अब मलाई त खुसी नै भयो नि एक किसिमले अब रमाइलो भयो भन्नु अब आफूभन्दा नसोचेको मान्छे यस्तो हुन्छ क्या आफू आफ्नो दुःखमा भन्दा अरूको दुःखमा बढी खुसी हुन्छ मलाई त्यस्तै हुँदो रहेछ. हामी पहिला त्यस्तै हुन्थ्यो कि टेस्टहरू गर्दा इक्जाममाहरूमा टेस्टमा आफू फेल हुँदा केही हुन्न थियो साथी पास भयो भने चाहिँ एकदम दुःख लाग्ने क्या धेरै सही हो यो चाहिँ किन पास भयो म फेल भयो भन्ने दुःख लाग्ने ऊ पनि फेल भयो एउटा चाहिँ हो प्रभात लामा अक्षर पुजारी अनि त्यसपछि पुष्पराज ओझा अनि मोहनराज छेत्री आउट हुँदा कस्तो लागेको थियो. अब एक किसिमले त दुःख लागेको थियो दाइ तर त्यो दुःखसँग आफू सिलेक्ट भएको खुसी पनि थियो होइन होइन भन्दा पनि मेरो बाटोबाट पन्चियो भन्ने पनि थियो होला होइन त्यो चाहिँ थिएन. होस्टेलमा गएर जसलाई पनि सोध्नु होस्टेलमा होइन मैले विकासहरूलाई भनेको छु सुशान्तहरूलाई भनेको छु सुजनहरू सबैलाई भनेको छु होइन यदि कुनै त्यस्तो सिचुएसन आउँछ जहाँ चाहिँ ल प्रभात दाई र दर्पणले डिस्कस गर्नु पऱ्यो एकजना मात्रै अगाडि जान्छ है भन्ने कुरा आउँछ भनेपछि म प्रभात दाईलाई मजाले छोड्छु नमस्ते गरेरै छोड्छु त्यो ठाउँ प्रभात दाई जानुस् भनेर म बाटो अगाडि छोडिदिन्छु खाली राखिदिन्छु भनेको थिएँ कि किनभने दाई म भने 18 वर्ष हो हेर्दा पत्याइँदैन होइन हेर्दा पत्याइँदैन अब हजुर भनेको स्ट्रगल गरिराख्या मान्छे अनि हजुरहरूलाई चाहिँ पक्कै पनि यहाँबाट फालिँदा केही न केही अप्ठ्यारो पर्छ यो इन्डस्ट्रीमा तर अब तर होइन दर्पणले मलाई माया गर्नुहुन्छ एकदमै असाध्यै माया गर्नुहुन्छ दर्पणको महानता हो र उमेर सानो भएर हुँदैन सोच मेच्युरिटी भएपछि यस्तो कुराहरू आउँछ र कलाकारितामा उमेरले खासै म्याटर गर्दैन तपाईँले के प्रस्तुत गर्नुहुन्छ र तपाईँले दर्शकलाई कति खुसी बनाउनुहुन्छ त्यसले म्याटर गर्छ दर्पण अनि थ्याङ्क यू सो मच त्यति भनिदिनु भएकोमा. तर मेरो के छ हो भने तपाईँ एकदम राम्रो लेखक हो राम्रो लेख्ने मान्छे क्रिएटर भएको कारणले कमेडी च्याम्पियनको यात्राले मात्रै तपाईँको सम्पूर्ण जीवनको भविष्य निर्धारण गर्दैन भन्ने मलाई लाग्छ होइन मिस गर्नु भएको छ कसैलाई भित्रको. अब मिस त सबैलाई गरिहाल्छ अब उताबाट पनि मिस ब्याक आएपछि नै गरिन्छ अब त्यस्तो याद त आउँछ अब त्यहाँ बिताएको सबैभन्दा धेरै मिस गर्ने कोलाई सीमा दिदीलाई हाम्रो सीमा दिदी हुनुहुन्छ होस्टेलको होइन अनि सीमा दिदीले चाहिँ खाना पकाउनुहुन्छ खाना हामीलाई दाल दाल दाई अनि त्यसपछि त्यो पातलो दाल तपाईँभन्दा पातलो बाहिर निक्लेपछि दाई डाइरिया सन्चो भयो
कसम दाइ होस्टेलमा बसेर मर्नुभन्दा बाहिर आओ केटा हो म त्यही भन्न चाहन्छु। त्यो अझै रात दाइले कराउनु हुन्छ अझै त्यो भोला खाएर थुको अरे भोला होइन त्यो डायरिया हो कबडमा भोला खाएर थुक्या छन् भनेर हिक्मत दाइ हुनुहुन्छ हाम्रो डायरिया डायरिया भने चाहिँ भोला खाने अब बच्नु छ भने चाहिँ बाहिर निक्लिँदा हुन्छ है। च्याम्पियन टिमले यो हेर्नुभयो भने चाहिँ एकचोटि ध्यान दिनु होला अलिकति त्यहाँको खानामा टेस्ट एउटै छ अनि त्यसपछि डायरिया चाहिँ सबैलाई प्रब्लम हो। त्यो कन्टेन्ट पुगेन त्यो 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 खानाको कन्टेन्ट पुगेन खानामा कन्टेन्ट पुगेन भेरिएसन पनि चाहियो भेरिएसन पनि चाहियो एउटै खालको भयो तन्काइरहेछ एउटै कुरा तन्काइरहेछ लाभ भयो अबको यात्रा के सोच्नु भएको छ तर्पण केही ब्ल्याङ्क छ दिमाग अबको यात्रा भनेको दाइ यात्राको लागि टुङ्गेको त होइन मलाई बोक्नका लागि एउटा गाडी आउँदैछ रोस राउन्डको रूप बनेर त्यसपछि अर्को एउटा बाइक पनि आउँदैछ फेरि वाइल्ड कार्ड भनेर त्यो बाइकमा यदि म चढेँ रोस राउन्डमा राम्रो गरेर गाडी चढेर फेरि बाइकसम्म पुगेर बाइक चढेँ भने मैले बाइक जित्न पनि सक्छु सेकेन्ड थर्डबाट ए फर्स्ट हुने चाहिँ पैसा राखेको छैन छैन दाइ अब यो कस्तो भन्दाखेरि फर्स्ट चाहिँ कसलाई छोडिदिनु भयो तपाईँले ठ्याक्कै भन्दाखेरि नै म अब एउटा जित्छु भनेर तपाईँले भन्नुभयो मनस्थिति चाहिँ के भने त्यो तपाईँको एउटा के भने सेटअपै भइसक्यो हार्ने सेटअप भयो नि त तिमीहरू त हार्ने हार्ने पनि दाइ त्यो अब रेस्पेक्टले हुँदो रहेछ कि वा उहाँको प्रतिभा देखेर हुँदो रहेछ त्यो चाहिँ थाहा छैन। हाम्रो च्याम्पियनकै होस्टेलभित्र हेर्नु हो भने पनि एक दुईजना बाहेक जित्छु भनेर लागेको कोही छैन दाइ मात्र टप फाइभको आश छ कसैलाई कसैलाई यो राउन्ड पार भए म पनि त्यसैमा पढ्थेँ यो राउन्ड पार भए यो राउन्ड पार भए देखा जाएगा भन्नेवालामा पढ्थेँ जित्छु भनेरै चाहिँ आउनेमा चाहिँ भरतमणि पौडेल दाई र विक्की अग्रवाल दाई बच्नु भएको छ अब सुन्दर दाईको पनि नाम लिन्थेँ सुन्दर जस्तै सरप्राइज भइदियो भने तपाईँले अघि नाम लिएका मान्छेहरूमा त्यो अलिक हुँदैन कि जस्तो लाग्यो दाई सरप्राइज अलि हुँदैन जस्तो लाग्यो किनभने भरत दाईको र विक्की दाईको पनि जर्नर फरक छ हुन त सुन्दर दाईको पनि पर्फर्मेन्स उत्कृष्ट थियो तर सुन्दर दाईको चाहिँ कस्तो भन्दा के सेक्टर भनौँ फिल्म एक्टर सेक्टरहरूबाट सपोर्ट बढी आयो होइन त्यो कारणले गर्दा फेसबुकमा पोस्टहरू आयो 500-600 लाइक आयो भोट चाहिँ आएर क्लियर कुरा हो यो यसबाट के बुझ्नु पऱ्यो भने कलाकारहरूले भोट गर्दैन भन्ने कुरा हो एकदम एकदम दाइ कसलाई टाइम हुन्छ दाइ कलाकारहरू आफैले पैसा कमा छैन पैसाहरूलाई कसरी उडाउने दाईको डाइलग हो सुन्दर दाईको नमस्कार यहाँ स्वागत छ है त अब उनकै बन्द भयो बिचरा अब के गर्नु के भन्नु छ तपाईँ यस विषयमा चाहिँ यस विषयमा के भन्दिनँ दाई अब बाँदर बाठो भयो भने एक्सिडेन्ट हुन्छ मर्छ ब्लास्ट ब्लास्टै हुन्छ त्यही हो अब आर्टिस्टको रेस्पेक्ट गर्नु पर्थ्यो अब त्यति तरिकाले पनि खोल्नुहुन्न थियो किनभने अब रजत भट्टकै कुरा हुँदैछ होइन अनि त्यो प्रोग्राम चाहिँ मैले फलो गर्ने प्रोग्राम हो एकदमै मजा लाग्थ्यो कि त्यो कुरा गर्ने तरिका नेचुरल हो मिलाएर तर राजेन्द्र खड्की सरसँगको इन्टरभ्यू हेर्दा चाहिँ वा भने जस्तो लागेको थियो राजेन्द्र खड्की सरलाई कि सेल्युट गर्न मन लागेको थियो बोली बन्द गरिदिनु भयो है बुढाका पनि बोली बन्द हुँदो रहेछ भने जस्तो र अझै यताको दिनमा आउँदाखेरि अब उहाँ पुरानो जेनेरेसनको होइन सुवेदी सर अनि त्यो कारणले गर्दा अब नयाँ जेनेरेसनमा चाहिँ तपाईँले तहल्का पिट्नको लागि कुनै न्युजमा मसलै चाहिन्छ न्युजमा कसैलाई होच्याउनै पर्छ न्युजमा कसैलाई अलिकति कुरा घुमारै गर्नुपर्छ अलिकति डबल मिनिङ कुरैहरू गर्नुपर्छ भन्ने सोचले गर्दा चाहिँ यो नयाँ जेनेरेसनमा त्यही कुराहरू भाइरल हुन्छन् जस्तो सोच्दा सोच्दै उहाँले बढी नै सोच्नु भयो जस्तो लाग्यो र अहिले बढी नै भयो उहाँको जिन्दगीमा एनिवे ठिक छ त्यो कुरा एउटा छेउमा छोडिदिउँ अनि आउट भएको खबर घरतिर थाहा पाउनुभयो होला तपाईँको मलाई लाग्छ मम्मी बिरामी हुनुहुन्छ मलाई लास्ट टाइम चाहिँ दर्पणले सेयर गर्नुभएको थियो हामी होस्टेलमै रहँदाखेरि अनि मम्मीलाई सन्चो छैन सन्चो नहुँदा नहुँदै पनि दर्पण चाहिँ कमेडी च्याम्पियन सिजन 2 एउटा प्रतिस्पर्धीको रूपमा लागिरहनु भएको थियो त्यो बेला अलिकति त्यो अनुभव पनि छ दर्पणसँग मेरो अलिक क्लोज भएर कस्तो छ मम्मीलाई अहिले अहिले मम्मी यतै काठमाडौँतिर आउनु भएको छ
मेडिसिनहरू चलिरहेछ, ठिकै छ। अब म चाहिँ तिन चार दिनमा निक्लिँदैछु धनगढीतिर। मम्मी अलि ढिलो आउनुहुन्छ। त्यस्तै अब आउट भएँ भनेपछि मैले घरमा फोन गरेँ, अनि बाबालाई फोन गरेँ, अनि निक्लेँ है म अब अरे ए मलाई टन्टलै साफ अब के चाहिँ भयो र यत्रै नै सिद्धि भन्नुभयो बाले। एकदम पहिल्यैदेखि मोटिभेट गरिराख्नु भएको थियो कि, किनभने म सुरुदेखि नै आउँदादेखि नै म अगाडि जान्छु भनेर आएको थिइनँ, कि सिकेर जाने हो भनेर मात्रै आएको थिएँ। अब सिक्दा सिक्दै भएन भनेपछि त त्यो त न मम्मीको हातमा केही छ, न बाबाको हातमा केही छ, न त अब मम्मी बाबा एकदमै उच्चकोटिका धनी लेभलका मान्छे भए पनि हात हुन्थ्यो होला, प्रोडक्सन टिमको नजर जान्थ्यो होला। भनेपछि यो कुराले अप्ठ्यारो पार्छ, इफेक्ट पार्छ दाइ। भोटिङमा पुगेपछि, भोटिङमा त फाल्दिस भनेपछि त्यही कुराले इफेक्ट पारेको, त्यही कुराले प्रभाव पारेको। नत्र भोटिङमा फालिन पर्फमेन्स राम्रो गरेर पनि कसैलाई मन त हुँदैन। अब यही कुरा नभएपछि यदि थियो भने त पेलिन्थ्यो होला नि त, अब इन्ट्रेस्टै थियो ल यसैमा गर्नु छ भने त 50,000-1,00,000 रुपियाँको भोट हालिन्थ्यो होला। ओके, मम्मीलाई चाँडै निको होस् हाम्रो यही कामना छ। सायद मम्मीले आफ्नो काम पनि छोडेर अहिले कम्प्लिटली रेस्ट गर्दै हुनुहुन्छ होला होइन। अब तपाईँको अर्को एउटा चाहिँ म अन्तिम प्रश्न सोधेँ, तपाईँको जुन त्यो कन्ट्रोभर्सियल भयो रिचा शर्माले जजको तर्फबाट जुन कुरा बोल्नु भएको थियो, त्यो पक्षमा दर्शकहरूले चाहिँ उहाँलाई नै काउन्टर दिएपछि रिचा शर्माले के प्रतिक्रिया दिनुभयो तपाईँलाई? त्यस्तो केही भन्नु भएन। अर्को दिन लगभग दुई दिनपछि हाम्रो फेरि सुट थियो, सुटमा जाँदाखेरि एकदम हाँसेरै भन्नुभयो तिमीले त गाली खुवायो नि मलाई भन्नुभयो, अनि तिम्रा फलोवरहरूले डराउ गरे नि मलाई त यार टिकटकमा मेन्सन आइरहेछ, मेसेन्जरमा आइरहेछ, मान्छेले कलै गरिरहेछन् के गर्नुभएको यस्तो भनेर भन्नुभयो। अनि मैले सरी पनि मागेँ। अब हुन त उहाँको कोही बित्नु भएको थियो होला सायद, त्यो मैले नगर्नु पर्थ्यो होला, तर अब मैले त्यो क्यारेक्टरमा भिजेर गरेको थिएँ। मेरो त्यो कन्टेन्टको थिम चाहिँ के थियो भन्दाखेरि, हामी ट्यापेहरू भएर पनि हामीलाई जिउन कति गाह्रो छ सोसाइटीमा, कुन नजरले हेरिरहेको छ, अनि हामी कुन कुराबाट मर्न खोज्छौँ। अब पढाइकै कारणले मरिरहेको हुन्छ, तर मर्न पनि गाह्रो छ है, सकिँदैन है मर्न भनेर अब त्यो मर्न मैले फन्नी वेमा प्रेजेन्ट गरेँ, तर मर्नु हुँदैन भन्ने मेसेज अन्त्यमा गएर दिन खोजेको थिएँ। अब त्यो कसैलाई हुनसक्छ दाइ, अब पर्न सक्छ। अब यस्तो हुन्छ कमेडीमा, मलाई चाहिँ कमेडीको तपाईँले राम्रै गर्नु गरेको कुरा हो, र सँगसँगै कहिलेकाहीँ हामीले बलात्कार गर्नुहुन्न भन्ने कुरा देखाउनलाई त्यो एउटा घटना क्रिएटै गर्नु पर्ला नि त दाइ। जाड आएर चाहिँ तपाईँ त्यस्तै थियो जस्तै क्यान्सर हुन्छ है भन्ने कुरा त त्यो एउटा जडिया त प्रेजेन्ट गर्नै पर्छ होला नि त दाइ। मेरो एडिट गरेको पार्ट त्यस्तै थियो कि, जस्तो एउटा बलात्कारको कुरा गरेकै छैन दर्पणले, त्यसमा कन्ट्रोभर्सी किन आयो भन्दैछु अब भनेर कमेन्टहरू आएको थियो। म चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भन्दा, अब त्यसमा पनि त्यो मैले कुरा गरेकै थिएँ गर्न त, तर त्यो पार्ट एडिट भएको कारणले गर्दा रिचा म्यामलाई गाली गएको हुनसक्छ केही कुरामा। त्यो पार्ट चाहिँ कस्तो थियो भन्दाखेरि, मेरो जङ्गलमा गएर मर्छु भने मभन्दा अघिल्ला रुखै छैनन् भने वन फडानी भइरहेछ, अनि यो वन फडानी गर्नु चाहिँ पुलिसहरूको दामी स्ट्राटेजी हो कि, किनभने अचेल रेप केस भएर मर्डरहरू भएर डेड बडिजहरू फालिदिइरहेछ जङ्गलमा। यदि जङ्गलै भएन भने त हत्याराले कहाँ फाल्छ डेड बडी? हत्याराले डेड बडी नै नफाल्ने ठाउँ भएपछि त उसले सामान्य ठाउँमा डेड बडी फाल्छ, पुलिसलाई समाउन सजिलो हुन्छ भनेर मैले प्रहरीलाई सटाएर हान्ने तरिकाले त्यो कुरा प्रेजेन्ट गरेको थिएँ। त्यो कुरा चाहिँ एडिट भएको थियो, अनि तपाईँले रेपमा उठाउनु भयो भनेर पछि रिचा म्यामले कमेन्ट चाहिँ आएको थियो कि, एड गर्नुभएको थियो। भनेपछि यसको आशय त अर्कै थियो, जुन सटाएर चाहिँ प्रहरी प्रशासन र सुरक्षाको सेक्युरिटी सिस्टममाथि थियो होइन, अनि त्यो वन फडानीसँग सम्बन्धित थियो र होल हाम्रो समाजको स्थितिलाई भन्ने खोजेको थियो, तर कुरा अर्को बुझियो होइन, अर्को बुझियो। अनि त्यो कुरा काटेको कारणले गर्दा दर्शकहरूले पनि रिचा मेमले चाहिँ त्यो कुरा ननिकालिकन किन बोले होला भन्ने कमेन्टहरू आयो, त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भयो भनौँ न। तपाईँको त्यो पुत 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 पुतले अलिकति कस्तो पो थियो हो त्यो, हेलो फोन नराख न पुतली पुत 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 पुतली यो चाहिँ कस्तो थियो भन्दा, अब जस्तै फोन काट्न आँटेपछि प्राय मान्छेको हतपत्तेर बोल्ने खालको, त्यो कुराहरू टिकटकमा भाइरल पनि भयो एक किसिमले। एक किसिमले चाहिँ कमेडीलाई यो नकारात्मक तरिकाले किन गरिरहेको छ भन्ने किसिमले पनि गयो, र त्यस्तो नकारात्मक पनि थिएन
सकारात्मक सोचौँ नकारात्मक सकारात्मक सोचौँ भनेर त भनिया छ त्यो भन्नुपर्ने रहेछ रहेछ त्यो भन्न बिर्स्यौँ हामीले त्यो भन्नुपर्ने रहेछ त्यो भन्दाखेरि पुरै नकारात्मक सकारात्मक हुने रहेछ अब त्यो नभनेको खण्डमा चाहिँ हाम्रो नकारात्मक नकारात्मक रहने रहेछ त्यो भनेको खण्डमा चाहिँ नकारात्मक डबल मिनिङ कुरामा जजहरूको लाफ्टर आउने रहेछ हामीले त्यो भनेनौँ भनेपछि थोरै पनि नकारात्मक छ भने एनिवे दर्पण शर्मा एउटा प्रतिभावान र क्षमतावान कलाकार हुनुहुन्छ त्यो प्रुभ गरिसक्नु भएको छ आगामी दिनको यात्रा एकदमै सफल रहोस् सुखद रहोस् हाम्रो यही कामना छ जङ्गली कार्डको बाँकी नै एउटा खेल बाँकी नै छ र उहाँलाई हेर्न चाहनुहुन्छ भने तपाईँले वाइल्ड कार्डको लागि बोर्ड गर्न सक्नुहुन्छ माया गर्न सक्नुहुनेछ तपाईँले ऋणमै डुबेर चाहिँ नगर्नुहोस् मेरो आग्रह यही हो होइन ऋणमा डुब्नु तपाईँ पर्दैन अब ऋणमा डुब्ने होइन कन्टेस्टेन्टहरू डुब्छन् माया गरेर तपाईँहरूले भोट गर्नु होला दर्पण असाध्यै राम्रो प्रतिभावान मान्छे हो मैले भनिरहनु पर्दैन त्यो प्रुफ पनि गरिसक्नु भएको छ थ्याङ्क यू सो मच दर्पण आइदिनु भयो म आफ्नो पेसामा फर्किसकेँ तपाईँ पनि आफ्नो पेसामा फर्किनु होला थ्याङ्क यू दाई मोटिभेट भयो हजुरलाई देखेर प्रभात दाई निक्लिनु भने चाहिँ म भुरो निक्लिनु त केही पनि ठुलो कुरो होइन होइन अब त्यही पनि अब तपाईँको वाइल्ड कार्डको प्लान के छ मेरो वाइल्ड कार्डको प्लान के छ अब त्यो कुरा गरौँला खोइ हामीलाई डाइरेक्सन टिमको म्याचेज आउँदैन घरबाट निक्लेको छोरो एकचोटि फर्काउने कोसिस त गर्नुपर्छ फोन गरेर के हो के अब छोराछोरी अझै जन्माउँदैछ होप विशाल दाईले कुनै छोराछोरी चाहिँ फेरि कुनै छोरो चाहिँ भागेर गयो होइन नराम्रो कामै गरेर भागेर गयो होस्टेलमा बसेर अहिले त्यही अब डायरिया लाग्ने दाल खाँदैछ उसलाई चाहिँ किरो पो ल्याएको दर्पणको कुरा धेरै गहिरो छ होइन कहिलेकाहीँ बाबा आमाले त्यस्तो पनि गर्छ कुनै पनि छोरामा छोराछोरीमाथि बढी नै मोह पनि हुन्छ म त्यो सायद अलिकति छोरो भएर हो कि अब तपाईँले त्यस्तो फिल भयो उसलाई फिल भइरह होला उसको हेपिएको छोरोको साथी पनि छ फेरि एनिवे दर्पण थ्याङ्क यू सो मच दर्पणको कुरा बुझ्नको लागि तपाईँले आउँदा एपिसोड हेर्नु बाँकी छ त्यहाँ केही सरप्राइजहरू छ सायद त्यतातिर इङ्गित गर्नुभएको होला दर्पण राम्रो कमेडियन सटायर गर्ने मान्छे हुनुहुन्छ मैले भनिरहनु पर्छ जस्तो लाग्दैन धेरै समय गइसकेको छ इन्टरटेन नेपाल हेर्दै गर्नुहोला माया गर्दै गर्नुहोला नयाँ फर्ममा हामी चाँडै पनि आउनेछौँ होइन दर्पण अरू कुनै स्टेजहरू देख्नेछौँ थ्याङ्क यू सो मच थ्याङ्क यू